साथीहरुलाई म यति भन्न चाहन्छु कि यो संविधानमा नेकपा माओवादी केन्द्रको सबभन्दा ठूलो लगानी छ। त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन पनि दिँदैन, दिने पनि छैन। उत्पीडित वर्ग क्षेत्र लिङ्ग समुदायको दशकौं लामो विद्रोह र त्यसपछिका आन्दोलनहरुको जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यसरी नै बचाइनेछ, आउने दिनमा पनि त्यसरी नै बचाइनेछ। बाढी पहिरोको चपेटमा देश परेर सरकार चौबिसै घन्टा उद्धार र राहतमा लागिरहेको बेला साथीहरूले कहिले वक्तव्य निकालेर, कहिले कर्मचारी तन्त्रलाई धम्क्याएर र फकाएर सरकारलाई प्रभावहीन बनाउन सबै कोसिस गर्नुभयो। जबकि यो सरकारले नेकपा एमालेले विश्वासको मत फिर्ता लिएपछि दीर्घकालीन असरका निर्णयको त कुरा परै छ, एउटा पनि नियुक्ति गरेको छैन। तपाईँहरूले कहिले देखाउनु भएको छ यो नैतिकता? अल्पमतमा परेपछि विगतमा एमाले नेतृत्वले कस्ता कस्ता र रणनैतिक महत्त्वका निर्णय गर्नुभएको छ त्यो रेकर्ड इतिहासमा सुरक्षित छ, कसैले मेटाएर मेटिने छैन। सम्मानित सदनबाट मैले विश्वासको मत पाउँला या नपाउँला, म प्रधानमन्त्री रहँला या नरहँला, त्यसमा म बिल्कुल चिन्तित छैन। म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन। पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो। तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए, आदर्शले जोडेको भए, एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन। तर त्यो डरले जोड्यो तपाईँहरूलाई, डरले, भयले। त्यो डर जसले तपाईँहरूलाई जोडेको छ त्यो डर हो सुशासनको डर। सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईँहरूलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली कङ्ग्रेस र एमाले मिल्न खोज्नु भएको छ, तपाईँहरूको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन मूल्याङ्कन गर्नुभएको छ? म तपाईँहरूलाई आफै मूल्याङ्कन गरिरहनु भएको होला भन्ने धारणा व्यक्त गर्न चाहन्छु। मलाई अर्को चिन्ता प्रतिगमन र निरङ्कुशताको छ। सामान्यत लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन्। संसदीय लोकतन्त्र भएका देशहरू अमेरिका, बेलायत, भारत, त्यहाँ प्रमुख प्रतिस्पर्धी दलहरू कहिले मिलेर सरकार बनाएका छन्? जसलाई तपाईँहरू अझ विशेष रूपले आदर्श ठान्नुहुन्छ, एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ। अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्नुभएको त होइन पक्कै पनि। संसारभरिका इतिहासका अनुभवहरूले देखाएका छन् त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन। यहाँ त नेपाली कङ्ग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईँहरूले। लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईँहरूको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईँहरूको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो,
त्यो समय कुन रोज्नु भयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ। झुटमुट र कुतर्क, मैले त्यो सबै भने भने यहाँ तपाईँहरूलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ। हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ? कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न? मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईँहरूको अभिव्यक्ति सुनेपछि मिल्नुहोस्, तपाईँहरू दुईटा मिल्न मन छ भने मिल्नुहोस्, म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ। आज त्यही दिन आयो, मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन। सभामुख महोदय, यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामीले लामो र खुला छलफलपछि सामन्ती निरङ्कुशता विरुद्धको बाह्र बुन्दे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ। तत्कालीन सात राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ। संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। नेपाली जनताले राम्ररी बुझेको छ, खासमा तपाईँहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन विधिको शासन सुरु गरेँ, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन, त्यो सत्य होइन, तपाईँहरूलाई कसैले मिलाएको हो। किन मिलाएको हो, किन मिलाएको हो, घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। राष्ट्रिय सहमति, मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पङ्क्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन, राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर रा, विचार विमर्श गरेर मात्रै राष्ट्रिय सहमति हुन सक्छ। अनौठो त के भयो भने दुई दलको बिचमा सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म त्यो सबै कथा अहिले भन्न चाहन्न। भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले राष्ट्रिय सहमति। अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन, एकछिनपछि लाग्यो, के हो एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो, होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी, र यो तिनवटा बस्न आवश्यक छैन, तिनवटा बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अप्नाउनु पर्छ दुईटा ठुल्ठुला दलहरूले?
साथीहरु राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईहरु विमर्श होइन, तपाईहरु षड्यन्त्रमा हुनुहुन्छ, तपाईहरु षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरुले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ। स्वाभाविक र विवेक सम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो? आज जुन समूहले तपाईहरुलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईहरुको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्ने छ भन्ने मलाई ठूलो चिन्ता छ। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित सदनमा एउटा नयाँ संकल्प, एउटा नयाँ अठोट र नयाँ प्रतिबद्धता सहित विश्वासको मत लिएको थिएँ। संसदको पहिलो सम्बोधनमै मैले प्रतिबद्धता जनाएको थिएँ, निषेध अपमान र प्रतिशोध होइन, सहमति सहकार्य र आपसी विश्वासको राजनीति अगाडि बढाउने छु। त्यति बेलै मैले वामपन्थी र लोकतान्त्रिक शक्तिबीच विश्वासपूर्ण सहकार्यबाट राष्ट्रका समस्याहरूको समाधान खोज्न अपिल गरेको थिएँ। मेरै अग्रसरतामा नेकपा एमाले पृष्ठभूमिका मान्य सभामुख निर्वाचित भइसकेपछि राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेस पृष्ठभूमिका व्यक्तिलाई दिँदा सहकार्यको वातावरण बन्द छ र ठुलो दलको हिसाबले शक्तिको न्यायपूर्ण वितरण पनि हुन्छ भनेर मैले नेकपा एमालेका अध्यक्ष र अन्य नेताहरूसँग छलफल सुरु गरेको थिएँ। अहिले रात विरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सहकार्य शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै पहिलोपटक म विशेष रूपले दर्ज गर्न चाहन्छु, नेपाली इतिहासमै पहिलोपटक अहिले राज्यका मुख्य पाँच दलको सम्मानपूर्ण समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ। राष्ट्रपति सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ, उपराष्ट्रपति पाँचौँ ठुलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ, छैटौँ हो भने ठिक छ छैटौँ, सभामुख दोस्रो ठुलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ, उपसभामुख चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ। अस्थिरताको आरोप सहेर तपाईँहरूले लगाउने गर्नुभएको छ प्रचण्ड अस्थिरताको आरोप सहेर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली, त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु। त्यही व्यक्तिलाई अहिले जालसाजी पूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ त्यसको जवाब पनि इतिहासले दिने नै छ। सभामुख महोदय, यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले संकल्प गरेको थिएँ, जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ, यो तथ्य लुकाएर होइन त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत संकल्पित छु। आज म यो रोस्टमबाट भन्न सक्छु सरकारले यो प्रयास गर्यो, सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रवाहको सरलीकरणको प्रयास गर्यो, सरकारले विश्वविद्यालयमा मेरिटोक्रेसीको प्रयास गर्यो, सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो, देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो। कुनै ओम्नी कुनै गिरीबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो, त्यो रेकर्ड बन्यो।
यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु। वस्तु त आज सरकारको सफलता नै वस्तु त मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बनामा पूर्ण आधार बन्न गयो। हामीले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ, समाजवाद उन्मुख राष्ट्र निर्माणको संकल्प पनि गर्यौँ संविधान मार्फत। यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुता हुनुपर्ने हो, बाँकी सबै जनताका सेवक हुनुपर्ने हो। तर व्यवहारमा त्यो भएन, भिआइपी कल्चर सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सृजना हुँदै गयो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिज्ञहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ, त्यो सरकारले कानुनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो। सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईँहरूलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, मेरो अपिल छ, जनता जाग्नुहोस्, तपाईँहरूले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उप प्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन्। यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ। विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो, तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ। प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ, आत्मचिन्तन गरौँ। हामी सरकारमा नरहौँला, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ, हामी निगरानी गरिरहनेछौँ। सभामुख महोदय, यो सम्मानित संसदमा मेरो प्रतिबद्धता थियो, सरकार फोस्रो आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ। म सबै उपलब्धिहरूको यहाँ व्याख्या गर्न सक्दिनँ किनकि त्यो धेरै लामो हुन्छ, तर म यति भन्छु, संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकार आम जनताले देखिने र बुझिने गरी राम्रो अङ्कका साथ उत्तीर्ण भएको छ भन्ने मेरो दाबी छ। मैले बालुवाटार स्थित निजी निवासबाट
सिंहदरबारमा शासन गर्ने गलत परम्परा भत्काए र सिंहदरबारमा नियमित उपस्थित भएर कार्य सम्पादन गरे। सुन्दा सानो सुनिन्छ होला, तर प्रशासनमा यसले कति ठुलो फरक पर्यो विज्ञहरूले नै भन्न सक्दछन्। सुशासन संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूत गर्न सक्ने गरी सुधारका लागि स्पष्ट कार्ययोजना बनाउन सबै मन्त्रालय, केन्द्रीय निकायका सचिव र विशिष्ट श्रेणीका पदाधिकारीहरू घचघच्याउँदै यो सरकारले कार्य प्रारम्भ गरेको यहाँहरूलाई जानकारी नै छ। यसबीचमा सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा बनेका कयौँ मानकहरू त्यही अग्रसरताका परिणाम हुन्। सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषदको बैठक पहिलो पटक मेरो नेतृत्वमा भयो, जबकि यो धेरै पहिले हुनुपर्ने थियो। अनि राष्ट्रिय समन्वय परिषद, प्रशासनिक समन्वय परिषद तथा विषयगत समितिहरूलाई सक्रिय बनाउँदै पहिलो पटक कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरियो। अनुदान, संस्थागत संरचना तथा विकास आयोजनामा रहेको दोहोरोपन हटाएर राष्ट्रिय तथ्याङ्कको एकीकृत अभिलेख प्रणाली विकास गरेर जग्गा प्राप्तिको विषय सहज बनाएर पूर्वाधार तथा अन्य क्षेत्रमा विकासको बलियो जग निर्माण गरियो। मैले सरकारको नेतृत्व लिने बेला देशको अर्थतन्त्रको अवस्था के थियो सबै मान्य सदस्यहरूलाई राम्रोसँग जानकारी छ। आर्थिक सङ्कटले निम्त्याएको चरम निराशा, 7.38% मुद्रास्फीति, न्यून विदेशी मुद्राको सञ्चितले अत्यधिक चापमा परेको बाह्य क्षेत्रको सन्तुलन, घट्दो राजस्व, अत्यधिक मात्रामा बढ्दो सार्वजनिक ऋणले समेत आर्थिक रूपमा धराशायी हुने डरलाग्दो भाष्य मैले उत्तराधिकारको रूपमा पाएको थिएँ।